धेरैजना साथीहरू त अब आज राति 9 बजेपछि अर्थात् वैशाख 2081 साल वैशाख 22 गते 9 बजेपछि डिबी को रिजल्ट आउँदैछ भनेर आफ्नो कन्फर्मेसन नम्बरहरू टिपेर अथवा रेडी पारेर राखिसक्नु भएको छ होला रिजल्ट चेक गर्नको लागि। मात्र रिजल्ट आउन बाँकी छ। तर धेरैजना साथीहरू के छ, ला मेरो त त्यो प्रिन्ट गरेको कागजै हरायो, कन्फर्मेसन नम्बरै हरायो अथवा स्क्रिनशट गरेर राखेको थिएँ त्यो फोटो पनि हरायो भनेर तपाईहरु तनावमा हुनुहुन्छ भने चाहिँ तपाईहरु चाहिँ अब चिन्ता नलिनु होला। आजको यस टपिकमा चाहिँ मैले तपाईहरुलाई आफ्नो कन्फर्मेसन नम्बर हराएको कन्फर्मेसन नम्बर कसरी पत्ता लगाउने र डिबी चेक गर्ने, त्यो हराएको कन्फर्मेसन पत्ता लगाउने भन्ने विषयमा सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु। ल साथीहरु लागौं आजको टपिकतिर। ल साथीहरु सर्वप्रथम तपाईहरु सबैलाई हाम्रो YouTube च्यानलमा एकदम स्वागत छ। साथीहरु त्यसको लागि सर्वप्रथम हामी आफ्नो ब्राउजरमा जाउँ। जस्तो कि मेरोमा क्रोम ब्राउजर, तपाईहरु आफ्नो क्रोम सफारी जे छ उसमा जान सक्नुहुनेछ। तपाई यहाँ गएर चाहिँ डिबी लटरी 2025 भनेर सर्च गर्नुस्, यसरी आउनेछ। इलेक्ट्रोनिक डाइभर्सिटी भिसा भनेर लेखेको छ सुरुमै, यसरीमै क्लिक गर्नुस्। जस्तो तपाईहरु चेक गर्नुहुन्छ नि त्यही प्रक्रिया जस्तै हो। तपाईहरु यहाँ चेक स्ट्याटस लेखेको अहिले चाहिँ के छ 2024 कै छ नि त, 25 को आउने टाइम भइसकेको छैन, भएपछि 2025 इन्ट्रान्ट स्ट्याटस चेक लेख्छ है। अहिले चाहिँ 2024 लेखेको छ, म तपाईहरुलाई 24 कै तरिकाले सिकाउने छु। 25 मा नि सेम त्यही तरिका हो है त। ल चेक स्ट्याटसमा क्लिक गर्नु होला। अब वेलकम भन्यो, अब कन्टिन्युमै क्लिक गर्नु होला। तपाईहरुको त कन्फर्मेसन नम्बर हराएको छ, त्यो भन्छ फरगट कन्फर्मेसन नम्बर लेख्नु होला। त्यसमा क्लिक गर्नु होला। अहिले 2024 कै भएर 2024 मा सिलेक्ट भएको छ। अब 2025 को रिजल्ट आएपछि 2025 मा सिलेक्ट हुनेछ, अथवा तपाईहरुले अदरबाट पनि यहाँ 2025 टाइप गरेर गर्न सक्नुहुन्छ। अहिले चाहिँ म तपाईहरुलाई 2024 कै दिइराको छु, सिकाइदिइराको छु। 2025 मा आएपछि अटोमेटिक 2025 मै सिलेक्ट हुन्छ। अब तपाईहरुले के गर्नु, लास्ट नेममा आफ्नो थर हाल्नु होला। जस्तो मैले मेरो आफ्नो थर हाने। अब फर्स्ट नेममा आफ्नो नाम हाल्नु होला। अब मिडल नेम छ कि छैन, छ भने हाल्नु होला, छैन भने नो मिडल नेम लगाइदिनु होला मेरो जस्तो। अब डेट अफ बर्थमा आफ्नो डेट अफ बर्थ हाल्नु होला। सुरुमा इयर हाल्नु होला, अनि डे हाल्नु होला, अनि त्यसपछि मन्थ हाल्नु होला। यो हिसाबले हाल्नु होला। अब तपाईहरु अब इमेल एड्रेस भन्यो नि, अब इमेल एड्रेसमा गएर तपाईहरुले अब डिबी भर्दाखेरि कुन इमेल प्रयोग गर्नु भएको छ त्यही इमेल हाल्नु होला। अरु जुन पाए इमेल हाल्दाखेरि चाहिँ फेरि हुँदैन। तपाईहरुले डिबी भर्दाखेरि युज भएको इमेल नै युज गर्नु होला। जस्तो मैले अहिले यो मेरो इमेल युज गरे र यति भइसकेको छ। तल यहाँ अथेन्टिकेसन भनेको छ, यहाँ चाहिँ तपाईहरु जस्तो देख्नुहुन्छ त्यस्तै टाइप गर्नु होला। सबै क्यापिटल छ, आर यो सबै क्यापिटल हुनु पर्यो, ए आर ए रारा। अब यसलाई यसरी सबमिट गर्नु होला। सबमिट गरेपछि हेर्नुस् कन्फर्मेसन नम्बर आयो नि अटोमेटिकली। कन्फर्मेसन नम्बर उसैले दियो, अघि हामीले फरगटमा क्लिक गर्थ्यौं, अब कन्फर्मेसन नम्बर उसैले दियो। अब तपाईहरुले यसलाई यसरी कपी गरेर अब सेभ गरेर पनि राख्न सक्नुहुन्छ। हैन भने अब एकचोटी चेक गरेपछि त सकियो हैन। त्यसको लागि चाहिँ अब तल तल गएर त्यही अनुसारले अब यहाँ अब यही अथेन्टिकेसन हानेर तपाईहरुले सबमिटमा क्लिक गरेर तपाईहरुले डिबी चेक गर्न सक्नुहुन्छ। आशा साथीहरु तपाईहरुले आफ्नो हराएको कन्फर्मेसन नम्बर कसरी पत्ता लगाउने भन्ने विषयमा जानिसक्नु होला। भिडियो मन परे भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन तपाईहरुले अल बनाइदिनु होला। तपाईहरु सबैजनालाई डिबी परोस्, अल द बेस्ट। यति भन्दै तपाईहरुको सामबाट आजको दिनलाई बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्, जय नेपाल।